two given variables. The study of relationship between two given variables is known as correlation. यदि मानौ दुईटा भेरिएबल दिएको छ, कुनै दुईटा क्वान्टिटी दिएको छ भने दिएको दुईटा क्वान्टिटीहरुको बीचको रिलेशनशिप अध्ययन गर्ने जुन हाम्रो स्ट्याटिस्टिकल मेथड छ त्यसलाई हामी के भन्छौं? कोरिलेसन भन्छौं। यानी कि कोरिलेसन भनेको अरु केही होइन, इट सिम्पली मेजर्स or it simply decides whether the relationship between the two variables exists or not. दुईटा भेरिएबलहरुको बीचमा कुनै कनेक्सन, कुनै रिलेसन, कुनै एसोसिएसन छ कि छैन त्यो कुराको जानकारी हामी कहाँबाट प्राप्त गर्न सक्छौं त? बाइ फाइन्डिङ कोरिलेसन हियर। त यो त भयो व्हाट इज कोरिलेसन। यसमा हामी एक्चुअली गर्छौं के त? कोरिलेसन भन्ने च्याप्टरमा हामीले के फाइन्ड आउट गर्ने? जनरली के हुन्छ? दुईटा भेरिएबलसित रिलेटेड केही अब्जर्भेसनहरु दिएको हुन्छ, and from the given observation we have to decide whether the relationship between the variables exists or not here. So हामी कोरिलेसनमा के हेर्छौं? In correlation generally we decide whether the relationship between the two variables exists or not. दुईटा भेरिएबलको बीचमा कुनै रिलेसन, कुनै कनेक्सन छ कि छैन? छैन भने त पुरै सकियो। If relation between the two variables exists here, then we have to decide what is the strength and what is the direction. Strength भनेको how close the relation between the two variables. दुईटा भेरिएबल को बीचमा रिलेसन एक्जिस्ट भइराछ भने त्यो रिलेशनशिप को क्लोजनेस कति छ, त्यो कति क्लोज रिलेशनशिप भइराछ र साथसाथै त्यो रिलेशनशिप को डाइरेक्सन के हो? पछि हामी डिफाइन गर्छौं टाइप्समा। डाइरेक्सन भनेको दुवै भेरिएबल एउटै डाइरेक्सनमा चेन्ज भइराछ कि अर्को डाइरेक्सन कि अपोजिट डाइरेक्सनमा चेन्ज भइराछ इत्यादि कुराको जानकारी हामी कहाँबाट प्राप्त गर्छौं? कोरिलेसनबाट। त्यसै गरौँ इन कोरिलेसन यो च्याप्टरमा हामीले के कुरा डिसाइड गर्छौं? We have to decide whether the relationship between the two given variables exist or not. पहिला त हामी त्यही हेर्छौं। यदि दुईटा भेरिएबलसित रिलेटेड अब्जर्भेसन दियो भने पहिला हामीले डिसाइड गर्ने भनेको त्यो दुईटा भेरिएबलहरुको बीचमा रिलेशनशिप एक्जिस्ट हुन्छ कि हुँदैन। कसरी डिसाइड गर्ने त्यो त हामी पछि हेर्छौं। यदि रिलेशनशिप एक्जिस्ट भइराछ भने then after we have to find out the closeness भनेको the strength of relationship र अर्को कुरा डाइरेक्सन अफ रिलेशनशिप बिट्विन द टू भेरिएबल्स। यहाँ के भन्दिन्छु? इफ इट एक्जिस्ट, यदि रिलेशनशिप एक्जिस्ट भइराछ भने then after then to find the closeness and direction of relationship between the two variables, we have to find the closeness and direction of relationship between the two variables. So यति कुराहरु हामी कोरिलेसन भन्ने च्याप्टरमा फाइन्ड आउट गर्छौं। यानी कि कोरिलेसन भनेको it is the statistical tool that decide whether the relationship between the two variables exists or not. If it exists, what is the closeness and direction of relationship between the two variables that we can decide by finding correlation. So यो भनेको what is correlation भयो, जसमा हामी के कुरा फाइन्ड आउट गर्छौं यो।
अब रह्यो कुरा के त कोरिलेसन को के हामी टाइप्सहरु डिस्कसन गर्छ के बेसिक टाइप्सहरु बढी होइन 11 12 मा खासै बढी टाइप्सहरु पढ्नु पनि छैन यहाँ त नेक्स्ट हामी हेर्छौं व्हाट टाइप्स अफ कोरिलेसन कोरिलेसन को के टाइप्सहरुको बारेमा हामी के कति प्रकारको कोरिलेसनहरु हुन्छ के बेसिक कुराहरु हामी जान्छौं फर्स्टमा हामी हेरौं मैले यहाँ दुईटा कुरा भनेको छु मेजर गर्छु कोरिलेसन एउटा क्लोजनेस अर्को भनेको डाइरेक्सन अफ रिलेशनशिप के कोरिलेसनलाई डाइरेक्सनको आधारमा पनि डिवाइड गरिएको छ कोरिलेसनलाई क्लोजनेसको आधारमा पनि डिवाइड गरिएको छ यहाँ जुन हामी टाइप्स डिस्कसन गर्न गइरहेका छौं त्यो भनेको अन द बेसिस अफ डाइरेक्सन on the basis of direction of relationship between the two variables correlation is divided into two parts one is known as positive correlation another one is known as negative correlation त्यही भन्नु on the basis of direction on the basis of direction of relationship between the two variables on the basis of direction of relationship between the two variables we can divide correlation into two parts here it can be divided into two parts डाइरेक्सन को आधारमा डाइरेक्सनलाई आधार मान्ने हो भने कोरिलेसनलाई दुई भागमा हामी डिवाइड गर्न सक्छौं फर्स्ट वन भनेको के त पोजिटिभ कोरिलेसन सेकेन्ड वन भनेको के त नेगेटिभ कोरिलेसन one of the type is known as positive correlation second type is known as negative correlation जस्तै हामीले मैले यहाँ भर्खरै भने हामी यहाँ हेर्छौं पहिला के हेर्छौं दुईटा भेरिएबल दिएको छ भने तिनीहरुको बीचमा रिलेशनशिप छ कि छैन तिनीहरुको बीचमा कुनै कनेक्सन छ कि छैन या कुनै एसोसिएसन छ कि छैन नर्मली हामी के हेर्छौं भने जस्तै मानौ दुईटा भेरिएबल x र y सित रिलेटेड केही अब्जर्भेसनहरु दियो यहाँ म लेखिदिएको छु दुईटा भेरिएबल x र y सित रिलेटेड केही अब्जर्भेसनहरु दिएको छ इन केस हामीले कसरी थाहा पाउने यिनीहरुको बीचमा कनेक्सन छ कि छैन रफली हेर्ने हो यदि एउटा भेरिएबलमा चेन्ज गर्दाखेरि एउटा भेरिएबलको भ्यालुमा चेन्ज गर्दाखेरि अर्कोमा कुनै पनि चेन्ज देखा परेको छैन भने हामी के बुझ्ने इफ by changing the value of one of the given variable if there is no change in another variable एउटामा चेन्ज गर्दाखेरि अर्कोमा कुनै पनि चेन्ज देखा परेन जतिसुकै यसलाई तल माथि घटाउ बढाउ अर्कोमा कुनै पनि चेन्ज इफेक्ट आएन भने हामी के बुझ्ने इफेक्ट भएन भने मीन्स देयर इज नो रिलेसन यदि इफेक्ट हुनु भनेको एउटामा चेन्ज गर्दाखेरि अर्कोमा पनि केही न केही चेन्ज देखा परिरहेछ भने मीन्स देयर एक्जिस्ट रिलेशनशिप बिट्विन द टु भेरिएबल्स राइट हामी यो चेन्ज को आधारमा चेन्ज को डाइरेक्सन को आधारमा दुई भागमा डिवाइड गरेका छौं पोजिटिभ भनेको के इफ बोथ द भेरिएबल्स चेन्जेस इन सेम डाइरेक्सन तिम्रो म्याथमेटिक्समा दुईटा टर्म पढेको होला रेशियो एन्ड प्रोपोर्सन डाइरेक्ट भेरिएसन र इनडाइरेक्ट भेरिएसन पढेको होला हो वास्तवमा नाउ फरक हो कुरा चाहिँ त्यही पोजिटिभ कोरिलेसन भनेको डाइरेक्ट भेरिएसन बुझ्दा हुन्छ तिमीहरु डाइरेक्ट भनेको जस्तै तिमीहरुले टाइम एन्ड वर्कमा पढेको होला वर्क बढ्यो भने टाइम बढ्छ बढी काम गर्न बढी टाइम लाग्छ त्यो पढेको होला यानी कि के वर्क बढाउँदाखेरि टाइम पनि बढ्ने यानी कि एउटा बढ्दा अर्को पनि बढ्ने यानी कि दुवै सेम डाइरेक्सनमा चेन्ज भइरहेछ या वर्कलाई कम गरिदिने हो भने टाइम पनि के हुन्छ कम भइन्छ भनेको एउटा बढाउँदाखेरि अर्को पनि बढ्ने एउटा घटाउँदाखेरि अर्को भेरिएबलको भ्यालु पनि घट्ने
त्यस्तो सिचुएसन छ भने हामी भन्न सक्छौं both the variables changes in same direction. Same direction भनेको either both increases or both decreases. That is the case of positive correlation. Such relationship between the variables is known as positive. Positive correlation means either both changes in same direction, either both increases or both decreases. Negative correlation भनेको जस्ट उल्टो, एउटा बढाउँदाखेरि अर्को घट्ने या एउटा घटाउँदाखेरि अर्को चाहिँ बढ्ने कन्डिसन छ. Means if the given two variables changes in opposite direction, opposite means if one of the variable is increased, another will be decreased. If one of the variable is decreased, another will be increased. यानी कि opposite direction मा change हुने खालको दुईटा variable छ भने there exists negative correlation between the variables. If both the variables varies or changes in same direction, there exists positive correlation. Third, if by increasing any one of the variable, if there is no change in another variable, एउटालाई जतिसुकै चेन्ज गर्दाखेरि अर्कोमा कुनै इफेक्ट नै देखा परेन भने there exists no correlation between the variables. हामी भन्न सक्छौं. यो पहिला हामीले डिफाइन गरिहालौं. What is positive correlation? First one हामी डिफाइन गरौं. Positive correlation भनेको के हो? If the given two variables